नमस्कार। आज एसएमजी टेलिभिजनबाट चाहिँ मिसन नेपालका संस्थापक अध्यक्ष कृष्णप्रसाद शर्माजी राजनीतिक विशेषज्ञसँग आज हामी नेपालको मङ्सिर 7 मा हुने यो आन्दोलन नागरिक अभियानको हिसाबमा जुन आन्दोलन गरिएको छ वाहन त्यो सम्बन्धमा उहाँसँग यसो संक्षिप्त कुराकानी गर्न गइरहेको छु। नमस्कार। धन्यवाद। नमस्ते सर। सर यसो हल्का परिचय राखिदिनु न। म अब त्यही यहाँ भनि नै हाल्नु हो। म चाहिँ के भन्दाखेरि एउटा राजनीतिक विशेषज्ञ पनि हो। पूर्व प्रहरी मतलब नायब उपरीक्षक डिएसपीको दर्जासम्म पुगेको अवस्था पनि हो। मैले मिसन नेपाल सामाजिक संस्था अन्याय अत्याचार भ्रष्टाचार विवेक तथा सामाजिक विसङ्गति विकृतिको विरुद्धमा जनचेतना अभियान दिने कार्यक्रम पनि गरिरहेको अवस्था छ। म के हो, मुलुक के हो, देश के हो, राष्ट्र के हो र मेरो जिम्मेवारी के हो, यी सब कुराहरूलाई समेटेर हामीले चेतना हात र चाहिँ समाज सेवाको रूपमा पनि अगाडि बढिरहेको अवस्था पनि छ। अहिले चाहिँ के भन्दाखेरि देश काल परिस्थितिलाई चाहिँ नि अब जनतामाझ पस्केर देशको चाहिँ एउटा परिवर्तन रूपान्तरण र चाहिँ देश रहनुपर्छ, देश बन्नुपर्छ, युवाले स्वर्गराज पाउनुपर्छ, सबैको सुरक्षा हुनुपर्छ, समानुपातिक न्याय सबैलाई मिल्नुपर्छ, घाँस बाँस कपासको सरकारले ग्यारेन्टी गर्नुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, धर्म संस्कृति परम्परा र हाम्रा पिता पुर्खाहरूले चाहिँ हामीलाई डोराएको बाटो त्यो संस्कार संस्कृति लाई पनि हामीले चाहिँ के भन्दा अक्षुण्ण राख्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेको अवस्था छ। अनि यसमा धर्म र संस्कृति र राष्ट्रियता अभियान यो दुर्गा प्रसाईजीले चाहिँ जुन अगुवाको रूपमा अगाडि बढ्नु हो, त्यसमा हजुरहरूको चाहिँ कसरी चाहिँ त्यो जुगलबन्दी भयो? अनि हाम्रो के भन्दा सुरुदेखि नै चाहिँ के भन्दाखेरि उहाँसँग चाहिँ यो अभियान सुरु हुँदाको अवस्थादेखि नै हामी चाहिँ अब कनेक्टेडमा थियौँ। तथापि मैले चाहिँ के भन्दा कुनै जिम्मेवारी नलिए तापनि अब चाहिँ एउटा भनौँ दुर्गा प्रसाईज्यूले चाहिँ जुन एउटा अहिले चाहिँ देशको माहौल परिस्थितिलाई बुझेर जुन एउटा चाहिँ के भन्दा राष्ट्र धर्म संस्कृति होइन अब इतिहास पहिचान र नागरिक चाहिँ बचाउँ भन्ने जुन अभियान जुन लिनुभयो, त्यो अभियानको चाहिँ नारा नै के छ भन्दा हृदय स्पर्शी छ, जनमुखी छ, राष्ट्रमुखी छ। त्यो चाहिँ एजेन्डा मन परेको हिसाबले राष्ट्रको सवालमा, मुलुकको सवालमा, धर्मको सवालमा अब हामीले चाहिँ एकबद्धता जाहेर गरेको अवस्था पनि हो। र यसमा चाहिँ के भन्दा विगत लामो समयदेखि हाम्रो देशमा भनौँ यो गणतन्त्र प्रजातन्त्र र लोकतन्त्रको चाहिँ उदयमान भयो। गणतान्त्रिक चाहिँ परिस्थितिमा देश अगाडि गुजिरहेको छ। यो पद्धति अत्यन्त राम्रो पद्धति पनि हो। तथापि चाहिँ के भन्दा देशका नेतृत्वहरूले गणतन्त्र भनेको के हो, यसले हामीले जनता जनमुखी हुन सकेन, व्यक्तिवादी राजनीतिमा लागे, पारिवारिक राजनीतिमा लागे, अकुत पैसा कमाउनमा चाहिँ हामीले केन्द्रित भए, देशका चाहिँ नदी नाला कल कारखाना सबै चाहिँ बेचे, देशको अस्मिता, देशको स्वाभिमान गरिमा प्रतिष्ठा र सम्मानलाई चाहिँ किन सम्मान गर्न सकेनन्, देशका कर्णधारको रूपमा रहेका युवाहरूलाई चाहिँ देशमा स्वरोजगारको व्यवस्था गर्न सकेनन्। चारैतिर चाहिँ देश अहिले के भन्दा विश्वकै तुलनामा दक्षिण एसियाकी गरिब मुलुकमा रूपान्तरण गरे। यत्र तत्र सर्वत्र भ्रष्टाचारको बिग्गी भयो। राजनैतिक चाहिँ आडमा यो राजनीतिलाई व्यापार बनाए। वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्म एउटा कर्मचारी जस्तो बनाएर चाहिँ तलब खाइरहेका छन्, भत्ता खाइरहेका छन्, सुविधा लिइरहेका छन्, देशलाई चाहिँ खोक्रो बनाइरहेका छन्। नागरिकमाथि चाहिँ र नागरिकको चाहिँ के भन्दा यो चाहिँ जस्तै गाई बस्तुमा चाहिँ किर्नाले चाहिँ रगत चुसे जस्तै जनताहरूको करको भारी बोकाएर चाहिँ जनतालाई प्रताडित गरेका छन्। देशै नरहने अवस्थामा छ। विभिन्न खालका राष्ट्रघाती सन्धि सम्झौता गरिरहेका छन्। अब यी देशका नेताहरू देशका नेतृत्व नभएर त विदेशीको चाहिँ के भन्दाखेरि आडमा यिनीहरूले चाहिँ हाम्रा हामी सन्ततिका चाहिँ भाग्य र भविष्यमाथि खेलबाड गरे। त्यसले गर्दाखेरि चाहिँ के त भन्दा अब चाहिँ यो गणतान्त्रिक चाहिँ व्यवस्थालाई सबैले मानेको अवस्था पनि हो। देशको चाहिँ एउटा राजाले पनि चाहिँ के भन्दा नागार्जुन जङ्गलमा जाँदाखेरि जनताको नासो जनतामा बुझाएँ भनेर चाहिँ गएको अवस्थालाई यिनीहरूले के भन्दाखेरि एउटा राजालाई फाडेर हजारौँ राजा पालेर सङ्घीयताको 20 वृक्ष रोपेर देशलाई खोकुलो बनाए। आफ्ना पार्टीका कार्यकर्तालाई चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि अब भनौँ व्यवस्थापनको मात्र पार्ट देखे। त्यसले गर्दाखेरि समग्र रूपमा यी नेतृत्वबाट देश नचल्ने भयो। त्यसैले अब चाहिँ के भन्दा देशको अवस्था व्यवस्था नेतृत्व नै परिवर्तन हुनुपर्छ भन्ने जनम्यान्डेट पनि आयो। जनताले पनि बुझे हामीलाई गलत बाटो देखाइएको रहेछ, गलत ठाउँमा शिक्षा दिएको रहेछ। अब चाहिँ देशमा चाहिँ के भन्दा एउटा अभिभावकत्व रूपमा अब चाहिँ राजाको चाहिँ भनौँ रिक्ततालाई चाहिँ संस्थागत गर्नुपर्छ भन्ने जनलहर पनि आएको अवस्था पनि छ भने अहिलेका नेतृत्वले पनि हामीले चाहिँ राम्रो काम गर्न सकेनौँ। गठबन्धन हुन्छ कि अब त
बहुमतको सरकार भएर पनि चलाउन सकेनौँ। एउटा सरकार तपाईँको 5 वर्षसम्म निरन्तर चल्न सकेन। कहिले गठबन्धन बनाएको छ, कहिले अविश्वासको प्रस्ताव बनाएको छ, कहिले के बनाएको छ। एकले अर्कोमा चाहिँ केमा गाली गलोच र चाहिँ के भन्दा मानहानी बाहेकका चाहिँ शब्दावली प्रयोग भएनन्। यिनीहरू आफै रमाए, आफै चाहिँ रतौली खेले। संसद भवनलाई पनि यसले के गरे भन्दा एउटा फुटबल ग्राउन्ड जस्तो बनाए। अब त्यो संसद भवन भन्ने हो भने त्यहाँ नीति निर्माण गर्ने चाहिँ एउटा त्यो थलो हो, त्यो थलोलाई पनि दुर्गन्धित पारे र त्यहाँ चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ बोकाको टाउको देखाएर चाहिँ कुकुरको भनौँ बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो बनाए। त्यसैले चाहिँ नि अभिभावक भएका व्यक्तिले हाम्रो जिम्मेवारी के हो, जनताप्रति दायित्व के हो, जनताको आवश्यकता घाँस बाँस कपासका व्यवस्थाहरू के छन्, त्यसलाई चाहिँ कृषिमा चाहिँ वैज्ञानिकरण हुन सकेन, शिक्षामा रूपान्तरण हुन सकेन। देशको संस्कृतिलाई यिनले बेचे। युरोपियन युनियन, भारत र चीन र चाहिँ अमेरिकासम्मले चाहिँ देशलाई चौतर्फी चाहिँ घेरामा राखेको अवस्था छ। देशको चाहिँ सम्पदा समेत चाहिँ मा चाहिँ नागरिकको चाहिँ अधिकारबाट वञ्चित गराउने अवस्था भयो। त्यसले गर्दा अहिले के भन्दा समग्र यो राष्ट्रिय मुद्दामा यो कुनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अब राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र नभएर समग्र राष्ट्र नेपाल बचाउने, नेपाल आमालाई बचाउने, जनताको मुहारलाई हँसाउने, लघु उद्योग पीडित अब जनता जति चाहिँ के भन्दा ब्याङ्कबाट चाहिँ चर्को ब्याज दिएर मिटर ब्याज लिएर जुन मान्छे मरिरहेका छन् ऋण तिर्न नसकेर, तिनलाई चाहिँ व्यवस्थापन गर्ने, एउटा आर्थिक नीति बनाउने, देशलाई एउटा चाहिँ वैभवशाली राष्ट्रको निर्माण गर्नुपर्छ भन्ने हिसाबमा हामीले एकबद्धता भएर अहिले चाहिँ यो राष्ट्रिय आन्दोलनको लागि हामीले चाहिँ आह्वान गरेको अवस्था हो। यसमा पनि के भन्दा राष्ट्रसँग गाँसिएको प्रश्न पनि हो, नेपाल आमालाई बचाउने प्रश्न पनि हो। हिमाल पहाड तराईमा रहेका जननागरिकहरूले हाम्रो आफ्नो चाहिँ सार्वसत्ता सम्पन्न नागरिक चाहिँ अब दास बन्ने कि चाहिँ मालिक बन्ने भन्ने एउटा चाहिँ राष्ट्रिय प्रश्न पनि हो। देश तथा विदेशमा रहेका व्यक्ति र नेतृत्वलाई नेपालमा नै चाहिँ के भन्दा स्थापित गरेर भनौँ आफ्नो 10 नङ राखाएर आफ्नो जीवन, आफ्नो सन्तति, आफ्नो समाज, आफ्नो राष्ट्रलाई एउटा चाहिँ के भन्दा सही दिग्दर्शन गरेर शान्ति, सुरक्षा, अमन, चयन, विकास, अन्वेषण, अनुसन्धान, वैज्ञानिक चाहिँ उत्पादन र विभिन्न खालका चाहिँ बहुआयामिक पाटाहरूलाई अगाडि बढाउनको लागि यो आन्दोलन चाहिँ समग्र चाहिँ के भन्दा व्यक्तिको आन्दोलन हो, नागरिकको आन्दोलन हो। हामी अब कहिलेसम्म पार्टीका चाहिँ गोठाला बन्ने, कहिलेसम्म चाहिँ एमाले भन्ने, कहिले माओवादी भन्ने, कहिले काङ्ग्रेस भन्ने भन्दा पनि हामी राष्ट्रिय झन्डालाई लिएर हामी राष्ट्रवादी बनाउँ, देशलाई बचाउँ। अहिलेको आवश्यकता र चाहिँ मुलुक र माटोले खोजेको चाहिँ के भन्दा वास्तविकतालाई चाहिँ सम्बोधन होस् भनेर चाहिँ हामीले सरकारलाई खबरदारी जवाबदेही भएर हामीले अगाडि बढ्नलाई यो ध्यानाकर्षण दबाब पनि हो भने हामी चाहिँ के भन्दा निर्णायक जननिर्णायक आन्दोलनमा जाने एउटा हाम्रो चाहिँ एउटा उद्घोष र शङ्खनाद पनि हो। अनि यो गणतन्त्र र सङ्घीयता फालेर नै चाहिँ यो अभियान चाहिँ पुरा हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई? यस्तो हो, गणतन्त्र त हामीले मानेकै हो, राजाले पनि मानेको हो, अब जनताले पनि मानेको हो, सम्पूर्ण व्यक्ति विशेषले मानेको अवस्था हो। तर गणतन्त्रले चाहिँ के दियो भन्ने कुराहरू भयो। तपाईँलाई के दियो, मलाई के दियो, नेपाली जनताहरूलाई के दियो, कहाँ एउटा कलेज बनाऊ, कहाँ एउटा स्कुल बनाऊ, कहाँ एउटा चाहिँ मेडिकल कलेज भन्यो, कहाँ तपाईँ कल कारखाना एउटा स्थापना भयो, भएका चिजहरू पनि समाप्त गरे। यिनीहरूले चाहिँ गणतन्त्रको नाममा लुटतन्त्रको चाहिँ के भन्दा अभ्यास गरे। आफ्नो परिवारलाई चाहिँ अकुत सम्पत्ति कमायो, 7 पुस्तालाई पुग्ने गरी पैसा कमाएर देशका ब्याङ्क सहकारी संस्थाहरू पनि यिनै चाहिँ नेतृत्वको लगानी भयो। उनले निजीकरण गरेर चाहिँ व्यापार गरे। जनताले चाहिँ के भन्दा स्वास्थ्य सुविधा पाउन सकेन। नेपाल चाहिँ जलाशयको दोस्रो देश भएर पनि के भन्दाखेरि तपाईँको चाहिँ एउटा मिनरल वाटरमा पानी खुवाउन बाध्य भयो र शुद्ध पानीको धारा कर तिरेर जनतालाई दिन सकेछन्। शिक्षामा चाहिँ के भन्दाखेरि वैज्ञानिकरण भएन। बिना शिक्षा चाहिँ बिना शिक्षाको प्रगति, उन्नति र समृद्धिमा देश विकास हुन सक्दैन। जे जनतालाई चाहिँ के भन्नु एउटा बन्धक बनाए, घेराबन्दीमा राखे। र माओवादीका यति लाख कार्यकर्ता, एमालेका यति लाख कार्यकर्ता, काङ्ग्रेसलाई यति लाख कार्यकर्ता भनेर चाहिँ सर्टेन मान्छेले यसलाई के भन्दा फाइदा लिएर सर्वसाधारण जनतालाई दुःख दिए। तपाईँले सिटापन खान नपाएर मान्छे मरिरहेका छन्। हेर्नु सब विभिन्न चाहिँ बाढी प्रकोप भूकम्प आदिले चाहिँ देशमा चाहिँ के भन्दा यस्तो विध्वंस मच्चाएको अवस्थाहरू छ। त्यसमा देशका चाहिँ मन्त्री भनेका चाहिँ अर्थमन्त्रीहरू विदेशको भ्रमणमा छन्। भनेपछि के भन्दा मोज मस्ती गर्नको लागि गणतन्त्रको नाममा जनतालाई बेवकुफ बनाएर भ्रम छरेर यिनले आफ्नो चाहिँ के भन्दा पारिवारिक सुधारको लागि, व्यवस्थापनको लागि ल्याएको व्यवस्था नै के अरे गणतन्त्रकोमा रूपान्तरण गरे। तसर्थ चाहिँ के भन्दाखेरि गणतन्त्र फाल्नुभन्दा पनि यिनीहरूले चाहिँ के भन्दा यो गणतन्त्रलाई आड बनाएर अहिले कानुनको मान्यता भएन। यिनले चाहिँ एउटा आम माफीबाट चाहिँ जघन्य अपराधमा चाहिँ संलग्न भएका व्यक्तिहरूलाई छोडिएको अवस्था छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि कानुन संविधान पनि यिनको पकेटमा छ। गरिब र अमुखा नबोल्ने
अचेत अथवा चाहिँ जसको बोली छैन, बोल्न सक्दैन, जसको आवाज छैन, आवाजविहीन र चाहिँ निर्धा सर्वसाधारण मान्छेलाई चाहिँ कानुन लागू भएको छ। तपाईँको भन्दा पहुँचवाला, राजनीतिक शक्तिवाला र पद र पावर लिएका चाहिँ व्यक्तिलाई कानुन लागू हुँदैन। कानुन लागू हुन्थ्यो भने भुटानी शरणार्थीमा योजनाकार प्लान राजनीतिक भनौँ नेतृत्वलाई किन कारवाही गएन? सुनकाण्डमा चाहिँ तपाईँ वर्षौँदेखि चलिआएको सिन्डिकेटमा चाहिँ किन कारवाही भएन? विभिन्न चाहिँ कालखण्डमा हामीले हेर्दाखेरि के भन्दा यिनले मै खाउँ मै लाउँको सिद्धान्तलाई प्रतिपादित गरेर जनतामाथि चाहिँ के जनतालाई भर्याङ बनाएर पटक पटकका युद्ध गरे। 2007 सालको युद्ध पनि तपाईँको विदेशीको थियो, 2000 चाहिँ तपाईँको 37 सालको पनि विदेशीको थियो, 2046 सालको आन्दोलन पनि विदेशीबाट भएको थियो, 2052 सालको फागुन 1 गतेबाट जनयुद्ध भयो माओवादीद्वारा, त्यो पनि भारतबाटै सञ्चालन भएको अवस्था थियो भने 2062-63 को आन्दोलन तपाईँको के भन्दाखेरि मतलब विदेशीहरूबाट नेतृत्व भएर चाहिँ भएको अवस्था भएको हुनाले यो राष्ट्रिय अन्तरात्मादेखि स्वयंस्फूर्त रूपमा हरेक जनताले, हरेक पक्ष, समुदाय, वर्ग, समूह, डक्टर, इन्जिनियर, मजदुर, विद्यार्थी, प्रोफेसर, बुझ्नु भने किसान, श्रमजीवी, महिला, युवा, वृद्ध सम्पूर्ण चाहिँ के भन्दा व्यक्तित्वहरूबाट यो चाहिँ राष्ट्रलाई बचाउने, जनतालाई बचाउने, देशलाई बचाउने, धर्म संस्कृतिको सम्मान गर्ने हाम्रा पिता पुर्खाहरूले चाहिँ दिएको चाहिँ दिग्दर्शनलाई आत्मसम्मान गर्ने र सर्वप्रथम नेपाल आमालाई चाहिँ बचाउनको लागि यिनले छिन्न भिन्न पारेर 7वटा किस्तामा 7 किस्तीमा चाहिँ सङ्घीयताको चाहिँ भारी बोकाएका छन्। यिनलाई पाल्दाखेरि चाहिँ खरबौँ चाहिँ बजेट खत्तम भएको छ। नेपालको चाहिँ राजस्व तपाईँ 7-8 खरब हुन्छ भने यिनीहरूले चाहिँ 12-13 खरब विदेशी ऋण ल्याएर अहिले विदेशी ऋणमा तपाईँ 23-24 खरब विदेशी ऋण ल्याएर तपाईँ हाम्रो टाउकोमा 80-81 हजार चाहिँ ऋण थुपारेको अवस्था छ। यो तरिकाले देश नै डुब्न थाल्यो, देश नै लिलाम हुन थाल्यो। हरेक नेपालीले चाहिँ जवाबदेही भएर चाहिँ प्रतिवाद गरेर चाहिँ नयाँ नेतृत्व, व्यक्तित्व, व्यवस्था र चाहिँ के भन्दा नीति राजनीतिक परिवर्तन नभइकन चाहिँ अन्य बहुआयामिक विकास नहुने परिस्थिति जन्मेको हुनाले हामीले राष्ट्रको लागि मुलुकको टिका माटोको टिका लगाएर हामी चाहिँ यो भनौँ यो आन्दोलनमा चाहिँ एउटा जिम्मेवार नागरिकको हिसाबले उपस्थिति र अभिव्यक्ति र प्रदर्शन दबाव र चाहिँ के भन्दाखेरि एकपटकको लागि मर्नै परे पनि देशको मतलब अस्मिताको लागि शहीद हुनै परे पनि सहर्ष स्वीकार गर्दै यो आन्दोलनमा हामीले दुर्गा प्रसाईको नेतृत्वमा रहेको आन्दोलनमा हामीले एउटा मिसन नेपाल संस्था छ, त्यसमा युवाहरू देश विदेशमा चाहिँ लाखौँ युवाहरू समर्थित छन्। ती सबैबाट पनि यसलाई चाहिँ एकबद्धता जाहेर गरेर राष्ट्रको मामलामा, मुलुकको मामलाको लागि हामी अगाडि बढेको अवस्था चाहिँ हो। तर हरेक पटक चाहिँ त्यो तपाईँले नै कुरा राख्नुभयो कि 2007 सालदेखि लिएर 62, 63 र 47 को कुरा उठाउनु भयो कि त्यसमा जनताले त हरेक मोडमा चाहिँ जनताले परिवर्तनको लागि आफ्नो बलिदानी दिएको हो। तर यो जनताले नै पटक पटक बलिदानी दिइराख्दा पनि भोलिको दिनमा यसको आधार के छ? यिनीहरूले के गरे भन्दा जनतालाई चाहिँ के भन्दाखेरि एउटा जनसन्देश दियो कि अब तपाईँको चाहिँ के भन्दाखेरि अब चाहिँ भनौँ यो आन्दोलनले तपाईँको घाँस बाँस शिक्षा कपास तपाईँको चाहिँ रोजगार हुन्छ, तपाईँको चाहिँ बच्चाहरूले रोजगार पाउँछ, निःशुल्क विद्या भनौँ के भन्दा स्वरोजगारीको अवस्था, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था सबै हुन्छ भन्ने खालको चाहिँ जनताहरूलाई भ्रममा पारेर गलत अब तपाईँको चुनावभन्दा चाहिँ पहिला एउटा आश्वासन हुन्छ, चुनावमा एउटा आश्वासन दिन्छन्, एजेन्डा दिन्छन्, तर एउटा एजेन्डा पनि पुरा हुँदैन। आज तपाईँको 1 वर्षको दौरानमा तपाईँले चाहिँ संसदमा प्रत्येक दिन चाहिँ 8 लाख खर्च हुन्छ। तपाईँको चाहिँ धनी तपाईँको चाहिँ 12-15 चाहिँ भनौँ अहिले हेर्ने कति करोड चाहिँ खर्च गरे, त तपाईँ हाम्रो पैसा खर्च गरे र एउटा चाहिँ के भन्दा एउटा ऐन चाहिँ मात्र पारित गरिहाल्नुहोस्। यस्तो विडम्बना त्यो भत्ता लत्ता सुविधा घाँस बाँस तपाईँको कपास निवास अब यति मात्र नभएर मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई एउटा एलिसान स्विमिङ पुल सहितको चाहिँ तपाईँको कति 25 करोड कति अरबमा चाहिँ त्यहाँ भैँसेपाटीमा चाहिँ यो एलिसान चाहिँ महलहरू बनाएको अवस्था छैन। देशमा एउटा कारखाना छैन, शिक्षाको कुनै भनौँ विद्यार्थीहरू सब प्लान भएका छन्, नर्सहरू प्लान भएका छन्, डक्टरहरू प्लान भएका छन्। अब विद्यार्थीलाई प्लान गराए, मजदुरहरूलाई प्लान गराए। अब त्यो देश कस्तो हुने भयो भन्दा कर्मचारीहरू चाहिँ के भन्दा नेताहरूले चाहिँ बसेर मिलिजुली खानको लागि देशका युवाहरूलाई चाहिँ रित्याएर एउटा मेन पावरको मार्फत अब देशका युवाहरूलाई एउटा युवाविहीन बनाएर एउटा वृद्धाश्रम रूपमा परिणत गरेर लुट्नको लागि यो खालको रणनीति अपनाएको अवस्था छ। देशका युवाहरू जसको युवाहरूको कर्ममा देशको भाग्य र भविष्य र आफ्ना चाहिँ अभिभावकहरूको चाहिँ के भन्दा भनौँ एउटा भाग्य र भविष्य उनीहरूको कर्म र अनुहारमा लुकेको हुन्छ। त्यस्ता कर्णधारहरूलाई प्रत्येक दिन अझै पनि अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्,
तपाईँको चाहिँ के भन्दा 1500, 2000, 3000 को हाराहारीमा चाहिँ विदेशमा जाने लहर लगाइरहेछ। युवा युवतीहरू रोइरहेका छन्। आफ्नो चाहिँ भर्खर विवाह गरेको श्रीमतीलाई छोडेर जान बाध्य भएको छ। भर्खर जन्मेको छोरालाई छोराछोरीलाई छोडेर रुँदै जान बाध्य भएको अवस्था छ। यो बाध्यता कसले गरायो? एक गणतन्त्रको व्यवस्थाले गरायो, नेतृत्व गरायो। यो एउटै चाहिँ फेरोमेनहरूले 5-6वटा पात्रहरूले देशलाई चाहिँ के भन्दाखेरि हरिकङ्गाल बनाए, टाट पल्टाए। श्रीलङ्का भन्दा पनि 10 टाइम्स चाहिँ के भन्दा यहाँ खतरनाक चाहिँ के युद्ध रक्त रन्जित इतिहास रच्ने अवस्था यिनले बनाए। त्यसैले यो व्यवस्थाबाट केमा अर्थ तपाईँको के भन्दा परिवर्तन, विकास, समृद्धि र दिगो शान्ति कल्पना गर्न पनि सकिँदैन। व्यवस्था परिवर्तन गर्नु, व्यवस्था परिवर्तन गर्नु, पात्र परिवर्तन गर्नु, पद्धति परिवर्तन, नीति परिवर्तन गर्नु, राजनैतिक परिवर्तन गर्नु पर्यो, जनतामा जागरण ल्याउनु पर्यो। जनता चाहिँ नि पार्टीका गोठाला बन्नु भएन, भरिया बन्नु भएन, दास बन्नु भएन। यी विदेशीका चाहिँ गोटीबाट चाहिँ हामी शासित भएर बस्नु लज्जास्पद अवस्था हो। हामीलाई यो मुलुक र माटो सुहाउने, हावापानी सुहाउने, देशलाई रुचाउने होइन एउटा अभिभावकको रूपमा चाहिँ एउटा चाहिँ गाइडेड डेमोक्रेसीको रूपमा चाहिँ एउटा किङ बस्नुपर्छ। जनताको छोराले राज्य गर्नुपर्छ। राजाले चाहिँ राज्यका दिमा एउटा निर्देशित भएर राज गर्नुपर्छ। जन अनुमोदित कानुनको व्यवस्था गर्नु छ। हिम्मत छ भने गर न। देशमा गणतन्त्र चाहिन्छ कि चाहिन्न? संहिता चाहिन्छ कि चाहिँदैन? धर्म निरपेक्ष सापेक्ष चाहिन्छ कि चाहिन्न? राष्ट्र संस्था चाहिन्छ कि चाहिन्न? देशमा राजा चाहिन्छ कि चाहिन्न? दम छ भने जनमत संग्रह गर न। जनमत संग्रह गरेपछि जनताले चाहिँ अनुमोदन गरेको व्यवस्था हुन्छ। विश्वले पनि मान्यता दिन्छ भने जनमत संग्रह गराउने किन डराउँछ? हिम्मत छ, दम छ, तागत छ भने हरेक पार्टीका उच्च स्तरीय नेतालाई मेरो च्यालेन्ज हो, जनमत संग्रह गरेर अगाडि बढौँ। जसको जित हुन्छ त्यो सर्वमान्य हुनेछ। त्यता पनि बुझ्नु पर्यो। जनताको मनोभाव नबुझ्ने, एउटा देशको प्रधानमन्त्री हुँदाको अवस्थामा चाहिँ लिएर पैसा बाँडेर दारू खाएर जनतालाई दारूको चाहिँ दिमागमा अल्मलाएर लट्ठ्याएर अनि भोट लिने। अब त्यो किनेको भोटबाट आएको जनप्रतिनिधिले भ्रष्टाचार नगरे के गर्छ? त्यो हुनाले के भन्दा राष्ट्रप्रेमी हुनु पर्यो। यो चाहिँ नेपालको निर्वाचन प्रणाली नै गलत छ। एउटा वडा अध्यक्ष बन्न 5 करोड खर्च हुन्छ। एउटा संसदको लागि 10 करोड खर्च गर्छ। यो मन्त्रीमण्डल गर्दा प्रधानमन्त्री पैसा खान्छ। जिएम नियुक्ति गर्दा, राजदूत नियुक्ति गर्दा, संवैधानिक अङ्गको हरेक पार्टीको सञ्जाल छ। यी सबै पार्टी माओवादी, काङ्ग्रेस, एमाले भए पनि खाने, भ्रष्टाचार गर्ने, देश बेच्ने, जग्गा बेच्ने हरेक काण्डमा चाहिँ यिनीहरू मिलेर गर्छन्। पार्टीको नाम फरक भए पनि यिनीहरूको पद्धति प्रक्रिया नै के भन्दा भ्रष्टाचार गर्ने, अंशबन्डा गर्ने, गठबन्धन गर्ने र चाहिँ के भन्दा मिलेर चाहिँ देशलाई लुट्ने, देशलाई दोहन गर्ने र देशलाई विश्वकै नजरबाट चाहिँ आर्थिक टाट पल्टाएर देशलाई नै सेफ ल्यान्डिङ गराएर चाहिँ नामो निशान नमेटाउने हिसाब किताब आएको हुनाले त अब त के भन्दा जनता, नेपाली सेना, सुरक्षा अङ्ग सबैले चाहिँ यो राष्ट्र मेरो, हाम्रा पनि सन्तति छन्। यो राष्ट्रका भनौँ भने अभिभावकहरूले चाहिँ के भन्दा सन्ततिमाथि गद्दारी गरे। अब यिनलाई परास्त गर्नुपर्छ। तब मात्र चाहिँ नयाँ शक्ति, नयाँ विकल्प, नयाँ परिस्थितिबाट जानुपर्छ भनेर सबैले आत्मसमीक्षा गरेर चिन्ता गर्ने। देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, जनताको हकमा, आफ्नो हकमा, आफ्ना भावी सन्तानहरूको हकमा र समीक्षा गर्ने, विश्लेषण गर्ने, चिन्तन गर्ने, मनन गर्ने बेला चाहिँ पक्कै पनि आएको हेर्नुहोस्। अनि तपाईँहरूको यो अभियान हुन्छ, यो सरकार परिवर्तन गरेर यो अभियान पुरा हुन्छ कि राजा ल्याएर नि अभियान पुरा हुन्छ? यस्तैहरू के छ भन्दाखेरि जस्तै अहिले चाहिँ के भन्दा यो नागरिक बचाउ अभियानमा चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि सरकारको प्रतिपक्षमा रहेको चाहिँ एमाले चाहिँ श्रद्धेय चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले न त यो अभियानलाई साथ दिनुपर्नेमा उहाँले चाहिँ छुट्टै चाहिँ एउटा दुश्मनीको रूपमा चाहिँ अब त्यो सुरुवात गरेर चाहिँ के अभियान र चाहिँ एमालेको सिङ्गो पार्टीसँग एउटा द्वन्द्व मचाएको अवस्था छ। सरकारसँग पनि सेकेन्डबाट एउटा युद्ध नै भएको अवस्था छ भनेपछि कता चाहिँ के भन्दा कुराहरू मिलेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि तपाईँको व्यवस्था राजा भन्दा पनि राजालाई गद्दी चाहिएको अवस्था होइन। एउटा चाहिँ के भन्दा गाइडेड गर्नको लागि अभिभावकको आवश्यकता भएको। हाम्रो मकसद के हो भन्दाखेरि 2047 सालको संविधानलाई कार्यान्वयन गरेमा सम्पूर्ण कुराहरू समाधान हुन्छ। हेर्नुहोस्, यो संविधानबाट चाहिँ के भन्दा यो संविधानबाट मुलुकी र चाहिँ मुकुटको रक्षा हुँदैन, जनता सुरक्षित हुँदैनन्। यो कानुन चाहिँ कार्यान्वयन हुँदैन। किन भन्दा कानुनको कार्यान्वयन हुन्थ्यो भने त अब तपाईँ ललिता निवास जग्गा प्रकरणमा त्यहाँ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई कारवाही किन गरिएन? माधवकुमार नेपाललाई कारवाही किन गरिएन? होइन, भुटानी शरणार्थीमा चाहिँ भएका शीर्ष नेतृत्व किन कारवाही गरिएन? भनेपछि कानुनले त ठुलालाई चाहिँ चयन, सानालाई ऐनको चाहिँ परिभाषा दियो। त्यसैले के भन्दाखेरि राजा आउनु नआउनु भन्दा पनि अहिलेको जनअपेक्षा के भन्दा देशको गएको चाहिँ आन शान, मान, प्रतिष्ठा, सम्मानलाई फिर्ता गर्नको लागि वीर नेपालीहरूले वीर चाहिँ वीर वीराङ्गनाहरूले आफ्नो चाहिँ बच्चा काखमा लिएर
भनौँ नाला पानी काला पानीमा लडेर चाहिँ त्यस्तो ब्रिटिस जस्तो साम्राज्यवादलाई परास्त गरेको मुलुक, कहिले पनि पराधीन नभएको मुलुकलाई आज चाहिँ के भन्दा विदेशीको चाहिँ अखडा बनाए, विदेशीको फुटबल ग्राउन्ड बनाए, वैदेशिक हस्तक्षेप चरम बनाए, देशको अर्थतन्त्र धाराशाही बनाए, ब्याङ्कमा पैसा छैन, अदालतमा न्याय छैन, अब समाजमा सुरक्षा छैन, अब लोग्नेले स्वाहिनीलाई टेर्दैन, स्वाहिनीले लोग्नेलाई टेर्दैन, बच्चा बच्चीले बाबामालाई टेर्दैन। यो छाडा तन्त्र अनुशासनहीन भयो, जसले जे गरी पनि भयो, जे बोले पनि भयो। यस्तो के भन्दा एउटा अनुशासन र नैतिकता विहीन राज्यको रूपमा स्थापित भएको हुनाले सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्नको लागि अब के भन्दाखेरि तपाईँको चाहिँ नयाँ शक्तिको रूपमा तपाईँको चाहिँ एउटा चाहिँ भनौँ जननिर्वाचित प्रत्यक्ष प्रधानमन्त्री र चाहिँ राष्ट्रपतिको ठाउँमा राजालाई चाहिँ के भने स्थापना गरेर यो देशलाई अन्य चाहिँ पाटोबाट चाहिँ के गर्नुपर्छ भन्दा चिराबाट अगाडि बढेमा मात्र देश सुरक्षित रहन्छ, होइन भने तपाईँ र हाम्रो भविष्य पनि रहँदैन, देश पनि रहँदैन, हामी पनि रहँदैनौँ। त्यसले गर्दा अहिले देशको लागि जुन एउटा चाहिँ हामीले एउटा अभियान को लाई साथ दिएर अगाडि बढेका छौँ। यो चाहिँ साझा एजेन्डा र साझा अभियान भएको हुनाले सम्पूर्ण व्यक्तित्वहरूले मेरो राष्ट्रिय जिम्मेवारी हो, यो देशको नागरिकको चाहिँ एउटा के हक अधिकारको कर्तव्य हो, यो देशको चाहिँ मुलुक र माटोको चाहिँ यो सबैको साझा घर हो, यो घरमा सबैको अंश लाग्छ। यो अंश लाग्ने हुनाले मेरो पनि चाहिँ अधिकार हो, हामी चाहिँ ब्याक हुनुहुन्न, मर्नै परे पनि देशको लागि मातृभूमिको लागि लड्नुपर्छ भन्ने एक पटक सङ्कल्प र प्रायश्चित्त र प्रण गरेर प्रतिज्ञा गरेर अगाडि बढ्ने होइन भने देश रहँदैन। हस् त, धन्यवाद सर। तपाईँले एसएमजी टिभीलाई टाइम दिएर चाहिँ यसो आफ्नो विषयमा राखिदिनु भएकोमा धन्यवाद। यहाँलाई पनि धन्यवाद। जय जननी, जय मातृभूमि।